कोभिड-19 को दैनिक विवरण लिएर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु। मेरो साथमा दिनेश श्रेष्ठ भाइ हुनुहुन्छ जसले सांकेतिक भाषामा यो प्रसारणलाई सहयोग गरिराख्नु भएको छ। आज जेठ 14 गते म पहिलो अपडेट प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको संख्या 58,277 पुगेको छ। त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 1,287 पुगेको छ। गत 24 घण्टामा मात्र थप 3,580 पीसीआर विधिबाट र त्यसै गरी 2,320 आरडिटी विधिबाट परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण दिन चाहन्छु जसमा आरडिटी विधिबाट गरिएका परीक्षणहरूको विवरण यस प्रकार छ। प्रदेश नम्बर 1 मा हालसम्म 11,252 त्यसै गरी प्रदेश नम्बर 2 मा 6,569 बागमती प्रदेशमा 24,680 गण्डकी प्रदेशमा 7,950 प्रदेश नम्बर 5 मा 17,439 त्यसै गरी कर्णाली प्रदेशमा 11,352 र सुदूरपश्चिम प्रदेशमा 21,045 गरी कुल 1,287 आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या पुगेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 1,868 क्वारेन्टाइनमा रहनुभएको छ। त्यसै गरी प्रदेश नम्बर 2 मा 12,183 बागमती प्रदेशमा 1,398 गण्डकी प्रदेशमा 1,930 प्रदेश नम्बर 5 मा 26,729 कर्णाली प्रदेशमा 9,609 र सुदूरपश्चिम प्रदेशमा 16,588 गरी कुल 70,305 क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु जो विभिन्न अस्पतालमा उपचारार्थ हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 73 प्रदेश नम्बर 2 मा 226 बागमती प्रदेशमा 27 गण्डकी प्रदेशमा 11 प्रदेश नम्बर 5 मा 325 कर्णाली प्रदेशमा 25 सुदूरपश्चिम प्रदेशमा 12 गरी कुल 669 उपचारको लागि संक्रमित व्यक्तिहरू विभिन्न अस्पतालमा आइसोलेसनमा रहनुभएको छ। आजसम्म डिस्चार्ज भएका व्यक्तिहरूको प्रादेशिक विवरण। प्रदेश नम्बर 1 मा हालसम्म 30 डिस्चार्ज हुनुभएको छ। प्रदेश नम्बर 2 मा निको भएर घर फर्किनेको संख्या 97 छ। बागमती प्रदेशमा 11 गण्डकी प्रदेशमा 2 प्रदेश नम्बर 5 मा 38 र सुदूरपश्चिम प्रदेशमा 5 डिस्चार्ज पश्चात घर फर्किनु भएको छ। यसरी कुल डिस्चार्ज हुनेको संख्या 183 पुगेको छ। पछिल्लो अपडेटमा थप 28 डिस्चार्ज हुनुभएको छ। उहाँहरू नारायणी अस्पतालबाट 21 जो पर्साका हुनुहुन्थ्यो, डेढ वर्षका बालकदेखि 62 वर्षका व्यक्तिसम्म हुनुहुन्छ। उहाँहरूमध्ये 5 महिला र 16 पुरुषहरू हुनुहुन्छ। उहाँहरू 11 दिनदेखि 14 दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। कोशी अस्पतालबाट 4 डिस्चार्ज हुनुभएको छ जो उदयपुरका हुनुहुन्छ। उहाँहरू 36-65 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरूमध्ये 3 महिला र 1 पुरुष हुनुहुन्छ र उहाँहरू 17 दिनदेखि 36 दिनको बिचमा डिस्चार्ज हुनुभएको हो। त्यसै गरी सुशील कोइराला क्यान्सर प्रखर अस्पतालबाट 3 डिस्चार्ज हुनुभएको छ। 2 बाँकेका 24 वर्षीय पुरुष 11 दिनमा र 55 वर्षका महिला 22 दिनमा डिस्चार्ज हुनुभएको छ। त्यसै गरी अर्को 1 बर्दियाका 11 वर्षीय बालिका जो 16 दिनमा डिस्चार्ज हुनुभएको छ। यसरी कुल डिस्चार्जको संख्या 183 रहेको छ। उहाँहरूमध्ये 142 पुरुष र 41 महिला हुनुहुन्छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। गत 24 घन्टामा 1,412 कल गर्नुभएको छ। यो कल हाम्रो निशुल्क
कल सेंटर को नंबर 1133 र 1115 में आएको हो। यहाँ को जिज्ञासा, यहाँ को प्रश्न र कोविड 19 संग को विषय में यहाँ राख्भा प्रश्न जिज्ञासा को समाधान उत्तर हमारा स्वास्थ्यकर्मी साथी दूर। त्यसैगरी यहाँहरुसँग जोडिने हाम्रो दुईवटा एप्लिकेसनहरु छ, मोबाइलमा रहेको हाम्रो स्वास्थ्य एप्लिकेसन र वेब पेज हाम्रो विशेष जो यहाँहरुले covid19.mohp.gov.np मा लगइन गर्न सक्नुहुन्छ। यसरी यो दुईवटा एप्लिकेसनमा गरेर गत 24 घण्टामा 442 जनाले आफ्नो स्वमूल्यांकन फारम भर्नु भएको छ र आजसम्म यो फारम भर्ने व्यक्तिहरूको संख्या 49,974 पुगेको छ र 442 मध्ये 9 जना रेड जोनमा, यानी कि सम्भावित संक्रमितको जोनमा पर्नु भएको छ र कुल संख्या 464 हालसम्म पुगेको छ। यो 9 जना व्यक्तिहरू पोखराका, विराटनगरका, काठमाडौँ, सुर्खेत, पर्सा र झापाका रहनुभएको छ। यहाँहरूको हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको काम, यहाँहरूसँगको सोधपुछको काम गर्ने नै छौँ। नयाँ सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ सङ्क्रमितको सङ्ख्या 114 पुगेको छ, जसमध्ये धरानको स्वास्थ्य बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ देखिएको छ। उहाँहरू मध्ये 8 जना सप्तरी बोडे बसाई नगरपालिकाका हुनुहुन्छ। उहाँहरू 8 जना मध्ये 18 देखि 56 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसै गरी सप्तरी बालन बिहुल गाउँपालिकाका 2 जना हुनुहुन्छ, 17 वर्षीय र महिला र 29 वर्षीय पुरुष। त्यसै गरी सप्तरीकै सुरुङ्गा नगरपालिकाका हुनुहुन्छ 1 जना, 29 वर्षीय पुरुष। कोशी अस्पतालको प्रयोगशालामा गरिएका परीक्षणहरूमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा गौरादह नगरपालिकाका 2 जना, 26 र 41 वर्षीय पुरुष। त्यसै गरी झापाकै कचन कवल नगरपालिकाका 15 जना हुनुहुन्छ, जो 19 देखि 57 वर्ष उमेरका पुरुषहरू नै रहनुभएको छ। त्यसै गरी हेटौडाको किटजन्य प्रयोगशालामा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू मकवानपुर हेटौडाका 1 जना, 25 वर्षीय महिला। त्यसै गरी रौतहट गढीमाई नगरपालिकाका 7 जना हुनुहुन्छ, जो 17 देखि 29 वर्षका हुनुहुन्छ, उहाँहरू सबै पुरुष हुनुहुन्छ। त्यसै गरी पोखराको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा बागलुङ तमान खोला गाउँपालिकाका 4 जना, जो 21 र 27 2 जना 21 वर्ष र 2 जना 27 वर्षका हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसै गरी बागलुङकै बडीगाड गाउँपालिकाका 2 जना हुनुहुन्छ, 19 र 20 वर्षीय, उहाँहरू पनि पुरुष हुनुहुन्छ। त्यसै गरी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरू रुकुम पूर्व पुथा उत्तर गङ्गा गाउँपालिकाका 3 जना हुनुहुन्छ, 15, 18 र 23 वर्षका, 15 वर्षका महिला र 18-23 वर्षका पुरुष। त्यसै गरी दाङ होराईका हुनुहुन्छ 7 जना, जो 24 देखि 42 वर्ष उमेरका हुनुहुन्छ। त्यसै गरी दाङकै लमही नगरपालिकाका हुनुहुन्छ 8 जना, जो 17 देखि 30 वर्ष उमेरका हुनुहुन्छ, त्यसमध्ये 7 जना पुरुष र 1 जना महिला रहनुभएको छ। त्यसै गरी भेरी अस्पतालमा गरिएको प्रयोगशालामा गरिएको परीक्षणमा थप 16 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये बाँके डुडुवा गाउँपालिकाका 2 जना, जो 21 र 30 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी बाँके राप्ती सोनारी गाउँपालिकाका 7 जना हुनुहुन्छ, 19 देखि 40 वर्ष उमेरका पुरुषहरू। त्यसै गरी बाँकेकै बैजनाथ गाउँपालिकाका 6 जना हुनुहुन्छ, उहाँहरू 24 देखि 46 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसै गरी बाँकेकै खजुरा गाउँपालिकाका 1 जना, 29 वर्षीय पुरुष रहनुभएको छ।
त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 38 जनाको पोजिटिभ आएको छ। उहाँहरू मध्ये सिराहा सिद्धिचरणका एकजना 39 वर्षीय पुरुष, सिराहाका थाई ठेगाना भएका तर हाल रूपनी सप्तरीमा रहनुभएका एकजना 35 वर्षीय पुरुष, त्यसैगरी 12 प्रचौता नगरपालिकाका 7 जना जो 52 वर्षीय महिला र 22 देखि 40 वर्षीयका 6 जना पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटका हाल 12मा रहनुभएका प्रचौता नगरपालिकामै रहनुभएका 1 जना हुनुहुन्छ। उहाँहरूको थाई ठेगाना चाहिँ उहाँको रौतहट हो, हाल 12मा हुनुहुन्छ। उहाँ 1 जना 41 वर्षीय पुरुष, त्यसैगरी रौतहट गौरका 8 जना 35 वर्षीय महिला र 18 देखि 30 वर्ष उमेरका 7 जना पुरुषहरू, त्यसैगरी रौतहटकै देवाही गुनाही नगरपालिकाका 2 जना 21 र 35 वर्षीय पुरुष, त्यसैगरी रौतहटकै कटहरिया नगरपालिकाका 2 जना 27 र 36 वर्षीय पुरुष, त्यसैगरी रौतहटकै श्री जनता सेकेन्डरी स्कुलमा गरिएको नमुना परीक्षणमा 14 जना रौतहटका पोजिटिभ देखिनु भएको छ। उहाँहरू 17 देखि 50 वर्ष उमेरका हुनुहुन्छ। त्यसैगरी मदरसाका रौतहटकै 2 जना हुनुहुन्छ, 13 र 35 वर्षीय पुरुषहरू हुन्छ। आजका सबै पहिचान भएका संक्रमित व्यक्तिहरू हामीलाई प्राप्त जानकारी अनुसार क्वारेन्टाइनमै रहनु भएको छ। यसरी कुल संक्रमितको संख्या 886 पुगेको छ, जसमध्ये पुरुषहरू 796 जना र महिला 90 जना हुनुहुन्छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। हालसम्म संक्रमित रहनुभएकाका जिल्लाहरू र संख्या यस प्रकार छ। प्रदेश नम्बर 1 का 7 वटा जिल्लामा 103 जना कुल हालसम्म संक्रमितको संख्या छ भने, प्रदेश नम्बर 2 का 8 जिल्लामा 324 जना, बागमती प्रदेशका 11 जिल्लामा 39 जना, गण्डकी प्रदेशका 4 जिल्लामा 13 जना, प्रदेश नम्बर 5 का 9 जिल्ला रुकुम पूर्व थप भएको छ 365 जना, त्यसैगरी कर्णालीका 3 जिल्लामा 25 जना र सुदूरपश्चिमका प्रदेशका 5 जिल्लामा 17 जना गरी कुल 886 जना हालसम्म संक्रमित हुनुभएको छ र संक्रमित रहने जिल्लाको संख्या 47 पुगेको छ। यसरी दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको अवस्था छ। यहाँहरूलाई हामीले पहिला पनि जानकारी गराएका थियौँ कि हाम्रो यहाँहरूको प्रश्नहरू अडियो क्लिप मार्फत पनि पठाउन सक्नुहुन्छ। पठाउने ठेगाना info@mohp.gov.np इमेल गरेर पठाउन सक्नुहुन्छ। यो इमेल एड्रेसमा info@mohp.gov.np। त्यसै गरी हाम्रो फेसबुक छ, फेसबुक आइडी मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन -नेपाल। यो फेसबुकमा पनि यहाँहरूले आफ्नो अडियो क्लिप पठाउन सक्नुहुन्छ। आज हामीले लिएको अडियो क्लिप एकजना साथीको छ, म त्यो सुनाउन चाहन्छु र यसको जवाब दिने प्रयास गर्नेछु। नमस्कार रक्षक, म परिवेश बिडारी मकनपुरबाट। मेरो प्रश्न रहेको छ, जुनसुकै विपद आइपर्दा पनि सरकारले मात्र विपदको सामना गर्न सक्दैन, यस्तो कोरोनाको महामारीबाट बच्न एक व्यक्तिको के भूमिका हुन सक्छ? धन्यवाद। यहाँ साथीले यो लकडाउन, यो कोरोनासँगको हाम्रो लडाई, यसको नियन्त्रण र रोकथाममा कसको के भूमिका रहन्छ, एउटा सामान्य व्यक्तिले के गर्न सक्छ वा हरेक व्यक्तिले के गर्नुपर्छ भन्ने आशयको प्रश्न सोध्नुभएको छ। यहाँको जवाफको लागि म भन्न चाहन्छु, हामी विभिन्न समूहमा छौँ, विभिन्न पेसामा छौँ, आफ्नो कार्य विभिन्न किसिमको गर्छौँ। जस्तै हामी स्वास्थ्यकर्मीहरू छौँ, सञ्चारकर्मीहरू छौँ, सुरक्षाकर्मीहरू छौँ, अन्य व्यक्तिहरू छौँ, खास गरी जो फ्रन्टलाइनमा काम गर्छौँ, पहिलो पङ्क्तिमा रहेर यो कोरोनाको विरुद्धको लडाइँमा जुन हामी अग्रपङ्क्तिमा छौँ, खास गरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र अन्य फ्रन्टलाइनमा सहयोग पुर्याउने व्यक्तिहरू, उहाँहरूले यो कोभिड-19 को
नियन्त्रण तथा रोकथाममा सेवामूलक काम गर्नुहुन्छ। अरू हामी सबैको त्यो सेवामा यहाँहरूले पुर्याइरहेको सेवामा सघाउने हाम्रो काम हो। त्यसै गरी मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूले सुसूचना दिएर सबै नेपाली नागरिकलाई जानकारी दिइराख्नु भएको छ। यो उहाँहरूको कर्तव्य हो, धर्म हो, उहाँहरूको सहयोग पनि हो। त्यसले गर्दाखेरि मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूले आफ्नो भूमिका यसरी निभाइरहनु भएको छ यो COVID-19 को विरुद्धमा। त्यसै गरी जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ जसले आफ्ना योजनाहरू बनाएर आफ्ना स्रोतहरूको सुनिश्चितता गरेर यो COVID-19 को लडाइँमा विभिन्न क्वारेन्टाइन आइसोलेसन लगायतका व्यवस्थापकीय काममा यहाँहरू जुट्नु भएको छ। उहाँहरूले त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्छ, हामी सबैले उहाँहरूलाई सहयोग गर्नुपर्छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ जो सहयोगी हात बनेर हामी कहाँ आउनु भएको छ, विभिन्न बेलामा हामीलाई सहयोग पनि गर्नुहुन्छ, सामग्रीहरू दिएर होस् वा स्वयंसेवकको भूमिका गरेर होस्। त्यसै गरी देशभरि युवाहरू हुनुहुन्छ जसले फेरि पनि स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्नुहुन्छ, जनचेतना फैलाउने कार्यहरू गर्न सक्नुहुन्छ। अन्य व्यक्तिहरू छौँ जो घरमा बसेका छौँ, यो लकडाउनको पालना गरेर घरमै बसेर पनि सहयोग गर्न सक्नुहुन्छ, सुसूचना आफूले लिएर र अरूलाई पनि सुसूचना दिएर यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यसकारणले हामी के भन्छौँ भने आफू अपडेट भइराख्नुपर्छ COVID-19 को बारेमा, विश्व परिवेश के छ, नेपालको परिवेश के छ। भ्रामक समाचारहरू र धेरै नेगेटिभ समाचारहरूमा भन्दा विभिन्न कुराहरू भएका छन्। औषधिहरू, भ्याक्सिनहरूको बारेमा र केही देशहरूमा यो घट्दो क्रममा रहेको कुराहरू विभिन्न वैज्ञानिकहरूले काम गरिराख्नु भएको छ, यसमा यो कुराहरू हामीले पढ्न सक्छौँ। हामीले आफ्नो आशाहरू आगामी दिनहरूमा त्यसरी गर्न सक्छौँ। हामीले आधिकारिक न्युजहरूमा भर पर्नुपर्छ, फेक न्युजहरू, भ्रामक न्युजहरू हामीले विश्वास गर्नु हुँदैन। यो बेला कतिपय व्यक्ति, कतिपय स्रोतहरूको भ्रम फैलाउने उद्देश्य पनि हुनसक्छ वा अन्जानमा भ्रम फैलाइरहेको पनि हुनसक्छ, त्योप्रति पनि हामी सजग हुनुपर्छ। त्यसै गरी लकडाउनमा बसेका छौँ, घरमा रहँदा हाम्रो यो समयलाई सदुपयोग गर्नुपर्छ। त्यो भनेको खास गरी हामीले बारम्बार भनेका छौँ, आफ्नो शारीरिक स्वस्थता, मानसिक स्वस्थता वृद्धि गर्ने खालका क्रियाकलापहरू गर्न सक्छौँ, व्यायामहरू गर्न सक्छौँ, सन्तुलित भोजनहरू, विभिन्न आहारहरू बनाउने तरिकाहरूको बारेमा पनि हामीले काम गर्न सक्छौँ, हाम्रो वरपर सफा गर्न सक्छौँ, करेसाबारी लगायतका घर वरिपरिका कुराहरू। त्यसै गरी हाम्रो परिवारमा बालबालिका, किशोर किशोरी, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू, दीर्घ रोगीहरू हुनुहुन्छ होला कतिपयको घरमा, उहाँहरूलाई सहयोग पुर्याउनु अहिलेको ठुलो चुनौती हो, ठुलो धर्म पनि हो, ठुलो कर्तव्य पनि हो, यो कुरा हामीले गर्न सक्छौँ। समुदायमा विभिन्न व्यक्तिहरू असहाय हुनुहोला, उहाँहरूलाई केही निडहरू होला, आवश्यकता होला, औषधिहरूको प्रयोग ल्याइदिएर पनि काम गर्न सक्नुहुन्छ, प्रेषण गरेर काम गर्न सक्नुहुन्छ, एम्बुलेन्स वा अन्य भेहिकलहरूको व्यवस्थापन गरिदिएर। समुदायमा, यहाँहरूको समुदायमा टोलीहरू खटिनु भएको छ होला, सुरक्षाकर्मीको टोली, स्वास्थ्यकर्मीको टोली, जसले चाहिँ यो परीक्षणहरू गर्ने, स्वास्थ्य उपचारको लागि काम गर्न जानुभएको छ होला, उहाँहरूलाई सहयोग पुर्याउन सक्नुहुन्छ। संक्रमण हुने भनेको कसैको दोष होइन, हामीले धेरै जसो सुनेका छौँ अहिले यो डिस्क्रिमिनेसन गर्ने, भेदभाव गर्ने, यस्तो गर्नु हुँदैन, किन भन्दा अहिले केही व्यक्तिहरू संक्रमित हुनुहुन्छ, आगामी दिनहरूमा हजुर हामी पनि संक्रमित हुन सक्छौँ, त्यसले गर्दाखेरि यो संक्रमण चाहिँ कुनै दोष वा कसैले ल्याएको कुरा होइन, सबैले सद्भाव राख्न जरुरी छ, किन भन्दाखेरि त्यही कुरा हामीलाई भोलि आइपर्न सक्छ, सबैले मिलेर जुटेर मात्रै यसको समाधान गर्न सकिन्छ, त्यसो गर्नुपर्छ होला। र अन्तमा हाम्रा कल सेन्टरहरू छन् निशुल्क रूपमा, यहाँहरूले कुनै सूचना दिनुपर्ने भए, कुनै जिज्ञासा राख्नुपर्ने भए त्यो कल सेन्टरहरूमा सम्पर्क गरेर गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र एउटा लास्टमा अनुरोध र म्यासेज पनि दिन चाहन्छु, भोलि हामीले केही प्राविधिक कारणले र विशेष कारणले हाम्रो यो लाइभ अपडेट 2:15 2:15 2 घन्टा अगाडि सारेका छौँ। त्यो जानकारी सहित म आजको अपडेट यहीँ अन्त्य गर्छु। नमस्कार।